चुनाव हुन सम्बन्धी यदि तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मान्छेहरू रोइरहने क्या, टाउको बडङ बडङ पड्किन्थ्यो, मर्या मान्छे क्या, हामी चाहिँ त्यही भाधाँदै बस्दिने क्या। अनि त्यहाँ चाहिँ के देखेँ भने होइन, पहिला त अब यस्तो यो कोही कोही छोराहरूले त्यो फुलीहरू फालिदिन्थ्यो नि त, बुलाकीहरू भन्ने फालिदिन्थ्यो, अनि हामी चाहिँ त्यहाँ डाइभ हानेर चाहिँ टिप्ने हो क्या। पशुपति पर्षद भन्ने फिल्म छ नि, सेम त्यस्तै हो त्यो, त्यहाँ त्यो फिल्ममा जस्तो छ त्यहाँ पनि त्यस्तै हुन्छ, त्यस्तै हो त्यो चाहिँ हकिकतै हो। त्यो फिल्म हेर्दा चाहिँ अलिकति मन पनि चसक्को भयो कि म पनि यस्तै गरेको थिएँ है भन्ने। पशुपतिमा फेरि होइन, हामी भूत कतिखेर देखिन्छ भने त्यहाँ कुरेर बस्थ्यौँ कि चित, अनि भएन भने भूत आएन भनेर हामी चाहिँ त्यो चितामै गएर सुतिदिन्थ्यौँ कि त्यहाँ बोरा ओछाएर पशुपतिमा। भूत आउँछ कि होइन, भूतै नआउने कि, मेन लगभग दुई तिनचोटि देखिरहन्छ त्यहाँ त प्रायः जस्तो देखिरहन्छ, म मात्र होइन। कस्तो लुगामा, कस्तो ड्रेसमा, अथवा त्यहाँनिर एउटा सानो बच्चा आउँछ कि, त्यहाँबाट एकैचोटि ठुल्ठुलो ठुल्ठुलो भएर जान्थ्यो कि, अनि त्यो भूत मैले देखेको भएर नि होला। भूत देख्नु भएको छ? हजुर, भन्नुहोस् न प्लिज यो भूतको कहानी। हामी चाहिँ काठमाडौँ वनस्थलीमा हो होइन, हल्का चित्त त दुखिहाल्छ नि, अब छोरो मान्छे भएर रुनु न भन्छ होइन, छोरो मान्छे पनि मन हुन्छ होइन, कस्तो हुन्छ भने अब त्यस्तै हो, हरेक कुराहरू हुन्छ। छत्तिस वर्षसम्म बाउ आमा विहीन, 35 35 वर्षसम्म एक्लै जिन्दगी चलाइरहनु भयो, त्यो सानो उमेरमा बिहान बेलुका चाहिँ आफ्नो बाउआमाले केयर गरेर ध्यान दिएर खुवाउने बालक, सडकमा 6-7 वर्षको उमेरमा चुरोट पिउने बाध्यता होइन, अब त्यस्तै साथी सङ्गत गर्नुपर्ने स्थिति, सडकमा हिँड्नुपर्ने अवस्था, कति रातहरू छन् होला भोकै? त्यस्ता धेरै छन्, अनि जस्तै अब हामी चाहिँ उहाँ के भन्छ अरे दरबारमाकै उहाँ ठमेलमा सन्धिकोषमा बस्थ्यौँ, सन्धिकोषमा त्यो अब जस्तै अब त्यतिखेर हामी चाहिँ यो एउटा स्टोरी पनि बनाइदिएको छ हाम्रो होइन, यो के हो रेडका ओरिजिनदेखि ठमेलमा होइन, त्यही त्यस्तो त्यो दिएपछि चाहिँ अनि दुधहरू किनिदिने हामीलाई कुहिरेले, त्यो दुधहरू चाहिँ अनि हामीले फेरि त्यही पसलवालालाई बेचिदिने कि, त्यसरी हिँडिन्थ्यो, इन्जोय पनि गऱ्यो, कतिपय अब दुःख पनि पाइयो, अनि कतिपय ठाउँमा अब पुलिसको भाटा पनि खाइयो, कतिपय ठाउँमा के भनियो होइन, त्यस्तो भइरहन्छ बेला बेला। सडकमा हिँड्दा हिँड्दै हजुर भाइ त त्यो परिवेशमा हुर्किँदा हुर्किँदै सडक, एउटा सडक बालक डेभिड हजुर कसरी जादुगर भयो? जादु चाहिँ कस्तो भने त्यही हो, म चाहिँ पत्रिका बेच्दा घडी बेच्न लागेको थिएँ, घडी बेच्दा के भयो भने त्यहाँनिर एउटाले जादु देखाइरहेको थियो, अनि जादु देखाउँदा त्यो जादु मलाई अचम्म लाग्यो, त्यस्तै त्यसले पैसा बनाएको थियो कि होइन, मैले जादु सिक्नुको कारण चाहिँ त्यही पैसा बनाउने जादु हो कि सिक्ने, अनि कि पैसा धेरै बनाउँदा अनि धनी धेरै बनाएर चाहिँ साइडमा बडीगार्ड राख्ने धरी विचार थियो कि, मेरो सोच चाहिँ त्यो हो कि होइन, अनि जादु देखाएर अब यस्तो यो पैसाहरू धेरै बनाएर अनि गाडी साडी किन्ने साइडमा मान्छेहरू राख्ने विचार थियो कि मेरो चाहिँ अब। अनि सिकिसकेपछि के यो त ट्रिक रहेछ भन्ने कुरो भयो नि त, अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अब जादु भनेको चाहिँ के भने एउटा ट्रिक हो होइन, हजुरहरूले नि कुनै अचम्मको चिज गर्नुहुन्छ नि त्यसलाई जादु भनिन्छ होइन, तर कस्तो हुन्छ भने पैसा बनाउनलाई पैसै चाहियो, परेवा बनाउनलाई परेवै चाहियो, फुल बनाउनलाई फुल चाहियो होइन, यो कुनै पनि ट्रिकहरू हो, अनि कतिपय ठाउँमा के छ भने चाहिँ होइन, हुन त नेपालमा मभन्दा सिनियर पनि जादु गर्छन्, म त कुनै केही होइन कि, मैले त जादुको विषयमा राम्रोसँग मलाई पनि थाहा छैन होइन, जादुलाई चाहिँ के भन्छु भने म एउटा कलाको रूपले हेर्छु होइन, अनि कतिपय ठाउँमा के छ भने हरेक हरेक जादुगरहरूले चाहिँ के भन्नुहुन्छ भने कतिले त घन्टा घर गायब गरिदिन्छु भन्नुहुन्छ होइन, अनि कतिले चाहिँ कारै गायब गरिदिन्छु भन्नुहुन्छ कि होइन, यस्तो यो वायत कुराहरूतिर नजाम कि होइन हामी भनेपछि हामीले देखाउने जति पनि चिज त्यो हाम्रो कला हो, कला हो हजुर हजुर। अब तपाईँले भन्नुहोस् न, तपाईँले अहिलेसम्म देखाएको कति प्रकारको जादुहरू छ?
मैले देखेछु तपाईको अब धेरै आइटमहरु छन् अब 50-60 आइटम छ हैन मैले रेस्टुरेन्टहरुतिर देखाउने बर्थडे तिर देखाउने जादु छुट्टै छुट्टै जादु रेस्टुरेन्टमा कस्तो खालको जादु देखाउँछ जस्तै यो फूलहरु बनाउने परेवा बनाउने हैन सक्नुहुन्छ अ हजुर बर्थडे मा बोलायो भने अब त्यस्तै त्यस्तै कस्तो खालको जादु हेर्नुहुन्छ भन्ने हो हैन त्यही अनुसारले अब माग गरे भने देखाउँछु अ अरु जस्तो सडकमा तपाईले देखाउनुहुन्छ नि हजुर त्यो जादुहरु कस्तो कस्तो हुन्छ त्यो जादु त अब त्यही हो अब मेन भनेकै मेन पार्ट भनेकै अब कुरा गर्दाखेरि घाटीमै चप्पु हान्ने हो हैन अब तपाईको चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ अब घाटीमा चप्पु हानेन भने पैसा पनि उड्दैन क्या हैन त्यहाँ चाहिँ तपाईको हल्का मान्छेलाई अलिकति डर पनि हुनुपर्छ क्या हैन अनि कतिबेर त अब मान्छेहरू कुरा पनि बुझ्दैनन् क्या हैन अनि त्यहाँनिर अब हाम्रो पनि जवाफ पनि त्यस्तै हुन्छ हैन राम्रो नराम्रो बोलिन्छ त्यस्तै हो जोस त्यो कला देखाएर खानु पर्ने अवस्था छ कतिपय तपाईहरुले जस्तो कला देखाउँदा आफ्नो क्षमता देखाउँदै देखाउँदै पनि हेरेर तपाईको कलालाई नबुझेर हैन यतिकै जानेहरु पनि हुन्छन् त्यो बेला चाहिँ जस्तै तपाईले कला देखाउँदै देखाउँदै जादु देखाउँदै देखाउँदै मान्छेहरुको भीड हुन्छ है अब जब तपाईले क्षमता देखाइसकेपछि मैले तपाईहरुलाई मेरो कला देखाएँ क्षमता देखाएँ है अब तपाईहरुले आफूले सक्दो पैसा दिनुहोस् भनेर भ्याउन नपाउँदै मान्छेहरु आफ्नो बाटो कुलेलम ठोक्दा मनभित्र के बिच यस्तो हुन्छ सबै कुरो त अब पैसा दिन पर्छ भन्ने त छैन नि त पैसा भनेको त के हो र अब पैसा त अब ठिकै छ सबैले पैसाकै लागि गर्ने हो गर्न त हैन पैसा भनेको के हो भन्ने कुरा भन्दा नि पैसालाई चाहिँ तपाईको अब हामी पैसा तिर भन्दा नि मान्छेलाई हेर्छौं के मान्छेहरु बस दिनुस् के हैन पैसा भनेको नदिनु न त्यहाँ तपाईहरुलाई हामीले टिकट काटेको हैन जबरजस्ती दिनु पर्छ भन्ने छैन नि त एउटा खुशीले दिने हो नदिनुस् बरु पैसा नदिनुस् एकछिन बस दिनुस् हामीले भनेको सिर्फ त्यति ताली मात्र बजाइदिनु हाम्रो कला हेर्दिनु अ कला हेर्दिनुस् ताली बजाइदिनुस् त्यति हो कि अरु कुरा केही पर्दैन के पैसा छैन त पैसा बनाएर बन्छ र थोरै हेर नेपाल राष्ट्र बैंक भयो र मान्छे हैन पैसा बोकेर कोहीले हिँड्छ कोहीले हिँड्दैन कोही कान्छन हिँड्ना हुन्छ अनि कतिमा मान्छेहरु मुख पनि छाडी रहन्छ के हैन मलाई त्यस्तो मुख छाडेन मलाई त्यस्तो केही पनि लाग्दैन हैन हजुर त्यसले जासम्म उले उसको सोच जासम्म छ त्यही हो भन्नु हैन र उले जासम्म सोचे त्यति त भन्ने हो नि अब जादु देखाउँदै हिँड्नु भएको छ तपाई यसरी नै जादु नै देखाएर एउटा जादुगर भनेर जीवन यापन गर्ने अथवा चाहिँ यही जादु देखाएर नै म सबैमा चिर परिचित हुन्छु लोकप्रिय हुन्छु अझै धेरै जादुहरु सिक्छु भन्ने छ कि अथवा तपाईको अरु कुनै प्लान छ जादु भनेको मैले चाहिँ अझै गर्ने हो जादु चाहिँ मैले चाहिँ यो म्याजिक चाहिँ मैले छोड्दिन हैन अब पछि अब यो यो जादु चाहिँ मैले छोड्दिन हैन जसरी नै गर्छु यो यसलाई चाहिँ जसरी यसैबाट अगाडि बढ्नु अगाडि नै बढ्ने हो म यसरी नै म धेरै ठाउँमा चिनाउँछु हैन यो आफ्नो म्याजिक देखाएर हैन आफूले जानेको अनि कतिबेर चाहिँ के हुन्छ भने मेरो धेरै अब 7-8 वटा मिडियामहरु मन छ हैन 8-9 वटा मिडियामा अनि के भन्छ नि भाइरल भन्छ के मलाई भाइरल हैन के भाइरल कस्तोलाई भनिन्छ अनि छ नि जो जसको कला छैन जसको केही छैन जो रातारात हिट भएछ नि त्यसलाई भाइरल भनिन्छ नि हामी भनेको कला गरेर हैन यहाँसम्म आएको मान्छे हो हैन सबैले माया गरेर सबैले तपाईको कलाको सम्मान गरेर हैन सम्मान अब कहिले गरे नि त्यो भिन्दै कुरा छ हैन म चाहिँ यो कला देखाएर यहाँसम्म आएको हैन भाइरलको त्यस्तो नाम दिएर चाहिँ हैन मान्छे भाइरल भएर भन्नु छ हैन मान्छे भाइरल भएर भन्यो के घरको चामलको बोरा नि भाइरल हुनु पर्यो के भन्नु न मुखले भाइरल दिएर के काम घरमा ग्यासै बोलेन अनि हैन हजुर तपाईसँग कुरा गर्ने क्रममा छौ तपाईले धेरै ठाउँमा जादुहरु पनि देखाउनुहुन्छ अनि धेरै मानिसहरु फ्यामिली हैन सबै परिवार सबै भएर आउँछन् हैन हेर्छन् तपाईले जादु देखाउँदै गर्दा तपाईको चाहिँ नजिकै धेरै चाहिँ श्रीमान श्रीमती छोराछोरी बोकेर आएर हेर्छन् अनि त्यसपछि तिनीहरूले गरेको एक्टिभिटिज हेर्दाखेरि कहिले काहीँ मेरो त कोही छैन मसँग भइदिएको भयो भन्ने खालको कहिल्यै भयो कि भएन जादु देखाउने पिरियडमा त्यस्तो हुँदैन जादुमा त्यस्तो कलामा उत्रिसकेपछि चाहिँ मलाई त्यस्तो कुराहरूमा के सबै जादुतिरै ध्यान हजुर मलाई चाहिँ त्यस्तो त्यो म जुन त्यो खेल देखाउने बेलामा चाहिँ मलाई चाहिँ त्यो बाबामा चाहिँ मैले माया नगर्ने होइन म बाबामाको एकदम माया लाग्छ होइन अनि कस्तो हुन्छ भने त्यो जादुमा मेरो कलामा छिरिसकेपछि मैले चाहिँ मेरो कोही छ भन्ने म सम्झिनँ क्या त्यहाँ तपाईँलाई अर्को क्वेसन पनि गर्छु तपाईँमा कम्पन पनि आउँछ भन्नाले तपाईँ कम्पन पनि गर्नुहुन्छ तपाईँलाई चाहिँ त्यस्तो खालको शक्ति पनि छ ए त्यस्तो भन्नाले यस्तो
हेरौनीहरू होइन हजुर तपाईँलाई कम्पन आउने काम नै पनि त्यस्तो हुँदैन हुँदैन त्यस्तो हुँदैन त्यो काम नि भनेर खै मलाई वाइयात लाग्छ होइन तर देवी देउता चढेको भन्छ खै मैले चढेको पनि कहिले देख्दिनँ होइन तपाईँलाई चढ्दैन अँ मलाई त्यो लाग्दैन म विश्वास गर्छु सिर्फ म एउटा भूतमा होइन किनभने त्यो भूत मैले देखेको भएर नि होला भूत देख्नु भएको छ हजुर ल भन्नुहोस् न प्लिज यो भूतको कहानी हामी चाहिँ काठमाडौँ वनस्थलीमा हो होइन आजभन्दा लगभग 15-16 वर्ष अगाडि हो कि त्यहाँनिर एउटा सानो बच्चा हुन्थ्यो कि त्यहाँबाट एकैचोटि ठुल्ठुलो भएर जान्थ्यो कि होइन त्यो त अब मैले देखेको छु होइन मान्छेलाई भन्यो भने वाइयात लाग्छ होइन त्यस्तो त्यो हुन त त्यो हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तो कमेन्ट छोड्नु होइन त्यो कुन समयमा देख्नुभयो तपाईँले त्यो राति हो राति हामी चाहिँ त्यहाँ गङ्गा त्यो के अरे नयाँ बस्तरबाट हामी चाहिँ उहाँ जाने भन्ने थियो कि कलङ्की कलङ्कीमा चाहिँ गाडी रोक्थ्यो त्यहाँ रोकेपछि चाहिँ म चाहिँ त्यो दाइसँग चाहिँ नाइटमा हिँड्थेँ कि साथी ट्याक्सीमा हो त्यतिखेर चाहिँ देखेको है देख्नुभएको हजुर कतिचोटि देख्नुभयो यो हामी लगभग 2-3 देखिरहन्छ त्यहाँ त्यहाँ त प्रायः जस्तो देखिरहन्छ म मात्र होइन कस्तो कस्तो लुगामा कस्तो ड्रेसमा अथवा कस्तो देख्नु ड्रेस तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको हामी नर्मली कपडाहरू जस्तै हो त्यसपछि ठुल्ठुलो हुँदै गएर अब त्यो पारी जान्छ कि त हाम्रो मन डढाएको हुनु पऱ्यो होइन नत्र त अब हामीले देख्न नहुने हो देखिहाल्यो देखियो है होइन तपाईँले भूतलाई त्यही भएर विश्वास गर्नुहुन्छ भूतलाई म विश्वास गर्छु अनि तपाईँको चाहिँ के हुन्छ भने काठमाडौँ पशुपतिमा फेरि होइन हामी भूत कतिखेर देखिन्छ भने त्यहाँ कुरेर बस्थ्यौँ कि चि अनि भएन भने भूत आएन भनेर हामी चाहिँ त्यो चितामै गएर सुतिदिन्थ्यौँ कि त्यहाँ बोरा ओछाएर पशुपतिमा भूत आउँछ कि होइन भूतै नआउने कि त्यहाँ चाहिँ आउँदै आएन कि फेरि होइन पशुपतिमा भूत आएन कुरेर बसेको कि भूत कतिखेर आउँछ होइन पशुपतिमा हामी चाहिँ तर बडो रमाइलो लाग्थ्यो त्यहाँनिर पशुपतिको कहानी थोरै पशुपतिमा चाहिँ हामी त्यहाँ जस्तो यो पशुपति प्रसाद भन्ने फिल्म छ नि सेम त्यस्तै हो त्यो त्यहाँ त्यो फिल्ममा जस्तो छ त्यहाँ पनि त्यस्तै हुन्छ त्यस्तै हो त्यो चाहिँ हकिकतै हो त्यो फिल्म हेर्दा चाहिँ अलिकति मन पनि चसक्को भयो कि म पनि यस्तै गरेको थिएँ है भन्ने अनि त्यहाँ चाहिँ के देखेँ भने होइन पहिला त अब यस्तो यो कोही कोही छोराहरूले त्यो फुलीहरू फालिदिन्थ्यो नि त बुलाकीहरू भन्ने फालिदिन्थ्यो अनि हामी चाहिँ त्यहाँ डाइभ हानेर चाहिँ टिप्ने हो कि होइन अनि डाइभ खोजेर अनि त्यो एउटा हुन्छ कि छान्ने त्यहाँ भेट्न नि सकिन्छ तर मैले चाहिँ अहिलेसम्म पाएको भनेको चाहिँ त्यहाँ चाहिँ एउटा फुली हो होइन नागमा लाउने लाउरे फुली भन्ने हुन्छ क्या 4-5 ढेका भएको त्यस्तो फुली पाएको थिएँ त्यहाँनिर चाहिँ अनि त्यो चाहिँ बेच्नु भयो बेच्ने त्यो के काम त कति पऱ्यो अब त्यतिखेर हो अब खै यादै भएन है तर 5-6 हजार आएको थियो 5-6 हजार आएको थियो लाउरे फुली हो टन्नै थियो रमाउनु भयो होला है त्यो दिन चाहिँ पार्टी भयो त्यो दिन त अब तपाईँको हामी त के अरे गौशालामा भात दिन्थ्यो क्या शनिबारको दिन अनि शनिबारको दिन गौशालामा भात दिन्थ्यो त्यहाँ त मासु दिन्न नि त अनि हामी चाहिँ मासु लिएर गएर भुटुवा भन्ने हुन्छ भुटुवा किनेर लगाएर पशुपतिमा गएर खाइदिन्थ्यौँ मान्छेहरू रोइरहने कि टाउको बडङ पड्किन्थ्यो मर्या मान्छे कि हामी चाहिँ त्यही भात खाँदै बस्दिने कि हामीलाई त्यस्तो केही लाग्ने नलाग्ने डेली देखेको भएर त्यस्तो त्यही भएर होला केही पनि नलाग्ने कि तर मान्छेहरू रोइरहने हामी चाहिँ त्यहीँ प्लास्टिकमा भात खाँदै हिँड्थ्यौँ कि त्यो दिनहरू है टाउको चाहिँ ब्रेङ पड्किने अहिले चाहिँ त्यो दिन सम्झिँदाखेरि त्यो बच्चामा त्यस्तो गरेको कुराहरू सम्झिँदाखेरि के लाग्छ त्यो के थियो भने होइन त्यो भनेको एउटा नर्गा थियो होइन त्यहाँबाट अब त्यो नर्गाबाट अहिले म स्वर्गमा आएको छु भन्ने जस्तै भयो होइन है ओके अब चाहिँ तपाईँले जादु गरेर दैनिक कति जति कमाउनुहुन्छ म्याक्सिमम् भनेको त्यो अब यस्तै हो कमाइ भनेको व्यापार जस्तै त हो नि लगभग कहिले 2000 कमाइ हुन्छ कहिले 1500 कमाइ हुन्छ कहिले 1000-1200 हुन्छ त्यस्तै हो त्यति कमाउनुहुन्छ त्यति कमाइन्छ अनि कहिले अब पुलिसहरू आउनुहुन्छ कराउनुहुन्छ उहाँहरूलाई पनि टिप्स दिने होला होइन उहाँले माग्नुहुन्न त्यो चाहिँ नहुने कुरा दिनुहुन्न तपाईँले कस्तो हुन्छ भने पुलिस भनेको सबै एउटै पुलिस हुँदैन होइन अनि पुलिसले के भन्छ भने पुलिस पनि हेरेर हुन्छ क्या होइन बिचरा अब उनीहरूलाई पनि माथिबाट तनाव दिएछ भने उनीहरूले नि उठाउनु पऱ्यो होइन उनीहरूको पनि के दोष छ र बिचरा उनीहरूले पनि अब माथिबाट तनाव देखायो भने उठाउन आउँछ अनि कोही पुलिसले चाहिँ त्यत्तिकै हावा तालमा चाहिँ होइन उठा दिन्छ क्या उठा तँलाई जाग्दिउँ भनिदिन्छ क्या त्यत्तिकै थर्काउने होइन अनि कोही पुलिस चाहिँ छोड्दै गरेर खाओस् भन्ने हुन्छ क्या अब पुलिसहरू नि हेरी हेरी हुँदो रहेछ
जोस तपाईले दिनमा 1500 2000 सम्म कमाउनु हुन्छ अ कमाउँछु त्यसले तपाईको रोजी रोटी चलिरहेको छ अ चलेकै छ हजुर अब चाहिँ हामी एकदम अन्तिममा छौं है सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरुलाई डेभिडले डेभिड जादुगरले के भन्न चाहनुहुन्छ सम्पूर्णलाई तपाईले देखाएको जादुको विषयमा अथवा चाहिँ तपाईलाई भन्न मन लागेको कुरा पहिलो प्रथम सम्पूर्णलाई नमस्कार हैन फेरि पनि अनि मैले के भन्छु अनि जादु भनेको कस्तो चीज हो नि एउटा ट्रिक हो कलालाई सम्मान गर्नुस् यहाँ पो कुनै यो कलाको त मान्यता छैन बाहिरतिर हो नि धेरै मान्यता हुन्छ हुन त हजुरहरूलाई जस्तो कमेन्ट लेख्नु मन लाग्छ हजुरहरूले जहाँसम्म सोच्नुहुन्छ त्यहीसम्म लेख्नुस् हैन त्यो मेरो भन्नु केही छैन अनि तपाईहरूले चाहिँ के हुन्छ भने कला भनेको एउटा चाहिँ कलालाई सम्मान गर्न सिक्नुस् अनि जादु भनेलाई कला भनिन्छ यसलाई चाहिँ लापरवाही ताले नहेर्नुस् मेरो भने चाहिँ त्यति हो हजुरहरूलाई चाहिँ मेरो जादु हेर्नु मन लाग्छ भने पोखरा लेक साइडमा आउनुस् मेरो मोबाइल नम्बर यदि तपाईहरूलाई चाहिन्छ भने कुनै केही काम गर्नुलाई कि झारफुक सम्बन्धी थुनामुना सम्बन्धी यदि तपाईहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि हजुरहरू चाहिँ फेरि यो तासमा पैसा खेलेर चाहिँ जित्ने आइटम भन्ने चाहिँ हामीसँग हुँदैन त्यस्तो हुने भयो म क्यासिनोमा गएर खेल्थेँ अनि तपाईँहरूले चाहिँ के गर्नु भने मेरो टिकटक पनि फलो गर्न सक्नुहुन्छ डेभिड 95 छ डेभिड बिकर 95 छ फलो गर्दा हुन्छ हजुर यति नै भन्न चाहन्छु अरू के हस् थ्याङ्क यू यो समय विचार राख्नुभयो त्यसको लागि डेभिड भाइलाई धेरै धेरै धन्यवाद छ हस् White Nepal.